नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। भगवान बुद्धको वचन संग्रह त्रिपिटकको सूत्रपिटक अन्तर्गत 5वटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको हामीले सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 101औं एपिसोडमा आइपुगेका छौं र अहिले पालो भएको छ अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये दोस्रो निपात जसलाई दुःख निपात भनिन्छ र त्यसमा भएका 17वटा वर्गहरूमध्ये दोस्रो वर्ग जसलाई अधिकरण वग्गो अथवा अधिकरण वर्ग भनेर भनिन्छ र त्यसमा भएका 11वटा सूत्रहरूको बारेमा अब बिस्तारै म यहाँहरू समक्ष के निवेदन गर्न चाहन्छु। यसरी यो अधिकरण वग्गो भनेर भनियो। अधिकरण शब्दको अर्थ हो विवाद निरूपण, विवादको समाधान। भनेपछि पक्कै पनि यो वर्गमा विवादका कुराहरू निस्किन्छ। अब यो वर्गको पहिलो सूत्रमा भगवान बुद्धले के भन्नुहुन्छ त, भिक्षुहरू हो, 2वटा बलहरू छन् शक्ति। के त भन्दाखेरि विचार बल र अभ्यास बल। विचार बल र अभ्यास बल। र विचार बल भन्नाले के त भिक्षुहरू, यहाँ कोही व्यक्तिले यस्तो विचार गर्छ, शरीरले गर्ने दुष्कर्मको यही लोक तथा परलोकमा नराम्रो फल प्राप्त हुन्छ। त्यसैगरी वचन र मनले पनि गरेका दुष्कर्मको फल नराम्रो नै प्राप्त हुन्छ। यस्तो विचार गरी उसले तिनै द्वारबाट शरीर वचन मनबाट शुभ कर्मको अभ्यास गर्छ र उसले पवित्र जीवन जिउँछ। भिक्षुहरू हो, यसैलाई विचार बल भनिन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। आदरणीय दर्शक महानुभावहरू, सायद यो विषयमा धेरै लामो चर्चा गर्न नपर्ला। मानिसहरूले काम गर्दाखेरि जसलाई कर्म भनिन्छ त्यो काम 3वटा द्वारबाट गरिन्छ, कि त शरीरले, कि त वचनले, कि त मनले। अब शरीरले कति प्रकारका काम गर्छन् त, वचनले कति प्रकारका काम गर्छन् र मनले कति प्रकारका काम गर्छन्। हुन त यो विषयमा पहिलेका एपिसोडहरूमा पनि गइसक्यो, तर पनि म यहाँहरूलाई छोटकरीमा जानकारी गराउन चाहन्छु। मानिसहरूले गर्ने काम दुईटै प्रकारको मात्रै हुन्छ। कि त राम्रा काम हुन्छन्, कि त नराम्रा काम हुन्छन्। कि त कुशल कर्म हुन्छ, कि त अकुशल कर्म हुन्छ। र त्यो पनि शरीर वचन र मनको द्वारबाट काम गर्ने माध्यम त चाहियो। र शरीर वचन मनले राम्रा पनि गर्न सक्छन्, नराम्रा पनि गर्न सक्छन्। अब शरीरले के काम गर्छ त, अब नराम्रोतिर नि म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। शरीरले गर्ने 3 प्रकारका दुष्कर्महरू, अकुशल कर्महरू के त भन्दाखेरि एउटा प्राणी हिंसा अथवा हत्या हिंसा भनौँ। दोस्रो चोरी कर्म। त्यो चोरी कर्ममा अब डाका डाल्ने, अपहरण गर्ने सबै कुरा जान्छ। अर्कालाई ठग्ने पनि त्यहीबाट जान्छ। र तेस्रो भनेको व्यभिचार कर्म। अर्काको स्त्री, अर्काको पुरुषप्रति नराम्रो दृष्टि राखेर त्यसमा व्यभिचारको कर्म गर्ने। अब यहाँ अर्काको स्त्री र अर्काको पुरुषको मात्रै शब्द आउँदाखेरि त्यस्तो मात्रै भन्ठान्नु भयो होला, त्यस्तो होइन। अरू आफ्नो संरक्षणबाट मुक्त नभइसकेको, अब त्यो संरक्षणबाट मुक्त नभइसकेको भनेको कोही आमा बाउको संरक्षणमा होला, कोही दाजुभाइको संरक्षणमा होला, कोही दिदीबहिनीको संरक्षणमा होला, कोही आचार्य गुरुको संरक्षणमा होला। ती संरक्षणहरूबाट मुक्त नभएको पुरुष होस् अथवा स्त्री होस्, त्यसप्रति अनाचार गर्नु, दुराचार गर्नु, व्यभिचार गर्नुलाई व्यभिचार कर्म भनेर भनिन्छ। र त्यो गर्ने माध्यम के त, मानिसको शरीर।
मनले मात्रै विचार गरेर म फलाना यसो गर्छु उसो गर्छु भन्दैमा त्यो कार्यान्वयनमा त आएको छैन। अथवा वचनले म फलाना यसो गर्छु उसो गर्छु भनेर वचनले मात्रै बोल्दैमा त्यो पनि कार्यान्वयनमा त आएको छैन। तर पनि दर्शक महानुभावहरू, यसरी मनले मात्रै सोच्दाखेरि पनि, वचनले मात्रै सोच्दाखेरि पनि, भन्दाखेरि पनि त्यो अकुशल चित्तले अकुशल सोचेको हुन्छ, त्यही अनुसारको उसले फल पनि प्राप्त गर्छ, यो अभिधर्मको दृष्टिकोणबाट। तर साँच्चीकै कार्यान्वयन त केले गर्छ त भन्दाखेरि शरीरको माध्यमबाट। त्यसकारण शरीरले गर्ने 3 प्रकारको दुष्कर्म भनेको प्राणी हिंसा, चोरी र व्यभिचार, छोटकरीमा भन्दाखेरि। त्यसै गरेर शरीरले गर्ने राम्रो काम के त? प्राणी हिंसा नगर्नु, चोरी नगर्नु र व्यभिचार नगर्नु। यसरी शरीरबाट 3 प्रकारका नराम्रा काम र 3 प्रकारका राम्रा काम। यसै गरेर वचनबाट 4 प्रकारको वचन निस्किन्छ। एउटा झुठो कुरो, नराम्रोमा झुठो कुरो, अर्को चुक्ली कुरो, अर्को कडा वचन र चौथो निष्फल कुराहरू अथवा काम नलाग्ने बकवासहरू। यी 4 प्रकारको चाहिँ वचनबाट गरिने दुष्कर्महरू अथवा नराम्रा कामहरू। झुठो कुरा वचनले निस्कनुपर्छ, निकाल्नुपर्छ। त्यसै गरेर चुगली, अर्काको निन्दा चर्चा गर्नु, मिलिरहेकोलाई फाट्ने गरिकन चाहिँ कुरा लगाउनु। त्यसै गरेर कडा वचन, कडा बोली, जुन बोलीले गर्दाखेरि मानिसको हृदय नै छिया हुने गरिकन, हृदय नै चरक्क चिर्ने गरिकन त्यस्तो किसिमको बोली वचन प्रयोग गर्नु। र अर्को काम न काजको बकमफुस कुरा गरेर समयलाई बर्बाद पार्नु। यी 4वटालाई वचनबाट गरिने दुष्कर्म भनिन्छ। त्यसै गरेर मनबाट गरिने पनि 3टा दुष्कर्म के त? एउटा अर्काको सम्पत्ति देखेर अथवा अर्काको कुनै सामानहरू प्रति लोभ चित्त उत्पन्न गरेर, त्यसमा कडा खालको लोभ उत्पन्न गरेर त्यसलाई कसरी हट्याउँ, कसरी लिउँ, त्यो कसरी आफ्नो पारौँ भनेर त्यस्तो किसिमको चिन्तन मनन एउटा भयो। अनि अर्को कसैप्रति द्वेष भाव राखेर, रिस भाव राखेर उसलाई बदला लिने, उससँग बदला लिने, उसलाई चाहिँ हराउने, त्यस्तो किसिमको नराम्रो सोच, नराम्रो विचार 2टा भयो। र तेस्रो भनेको अविद्या, अज्ञानता। र त्यो अज्ञानताभित्र मिथ्या दृष्टि पनि आउँछ। यसरी मिथ्या दृष्टि भनेको मिथ्या धारणा। यसरी कडा लोभ अनि हिंसा, प्रतिहिंसा र मिथ्या दृष्टि, यी 3टा कार्यलाई मनबाट गरिने दुष्कर्म भनेर भनिन्छ। र यसको ठिक उल्टो अर्काको सम्पत्तिप्रति त्यसरी लोभ नगर्नु, अरूलाई हानि हुने गरी किसिमबाट चाहिँ बदला लिने भाव मनमा नल्याउनु र मिथ्या दृष्टिलाई हटाउनु अथवा त्यसप्रति सम्यक दृष्टि, यथार्थ दृष्टिकोण राख्नु। यसलाई मनबाट गरिने 3टा राम्रा काम अथवा कुशल कर्म भनेर भनिन्छ। त्यसै गरेर वचनबाट झुठो नबोल्नु, चुक्ली कुरा नगर्नु, कडा वचन नबोल्नु र निरर्थक कुरा नगर्नु, त्यो वचनबाट गरिने सुकर्म अथवा कुशल कर्म अथवा राम्रो कर्म, काम भनेर भनिन्छ। यसरी शरीर, वचन र मनले गर्ने जम्माजम्मी काम भनेको 10 प्रकारका हुन्छन्। त्यसलाई 10 कुशल कर्म र 10 अकुशल कर्म भनेर छुट्याइएको छ। अब यहाँ भगवान बुद्धले के भन्नुभयो त? भिक्षुहरू हो, यहाँ कोही व्यक्तिले यस्तो विचार गर्छ, शरीरले, वचन र मनले गर्ने दुष्कर्मको यस लोकमा पनि, माने वर्तमान जीवनमा पनि यसको नराम्रो प्रभाव पर्छ, नराम्रो फल प्राप्त हुन्छ र भविष्यमा पनि त्यसको नराम्रो फल प्राप्त हुन्छ। अनि अब त्यो नराम्रो फल प्राप्त हुन्छ भनेर सोच्न सक्ने मान्छेले
अब नराम्रो काम गर्ला त अब यहाँनिर हो मानिसले बुझ्नुपर्ने कुराहरू। प्राय मानिसहरूको बानी के हुन्छ, नराम्रो काम गर्नु हुँदैन भनेर पनि सुनेको हुन्छ, जानेको पनि हुन्छ, अरूलाई सिकाउन पनि सक्छन् होला सायद, तर आफूले पालना गर्नु पर्दाखेरि त्यो सबै बिर्सिएर नराम्रो काम गर्न ऊ चाहिँ लागिहाल्छन्, लागिपर्छन्। समस्या त्यो हो। आदरणीय दर्शक महानुभावहरू, त्यो नराम्रो काम हो भनेर थाहा पाएर त्यसबाट हामी अलग हुन सक्यौँ भने त हाम्रो जीवन त कसैले सुखमय बनाउनै पर्दैन, कसैले शान्ति दिनै आउनै पर्दैन। हाम्रै मनभित्रबाट सुख पनि उत्पन्न हुन्छ, शान्ति पनि उत्पन्न हुन्छ र यसरी सुख र शान्तिको अनुभव गर्दाखेरि यहीँको यहीँ हामीले स्वर्गीय आनन्द पाउन सक्छौँ। हो होइन, तपाईँले पनि यसो चिन्तन मनन गर्नुहोस्। र त्यसो नभइकन यदि हाम्रो मन वचन कर्मले होइन, शरीर वचन र मनले नराम्रो काम गऱ्यौँ, नराम्रो चित्तायौँ, नराम्रो कुरा निकाल्यौँ भने त्यो खप्नुपर्ने अरू प्राणीले पनि दुःख त पाउँछन् नै, त्यो मानिसै होस्, अरू अन्य जन्तु जनावर पशु पक्षी नै होस्, त्यसको साथसाथै आफैलाई पनि त्यसको दुष्प्रभाव, त्यसको दुष्परिणाम अवश्य प्राप्त हुन्छ। त्यो प्राप्त हुन्छ भनेर जान्ने पनि धेरै हुन्छन्। मैले नराम्रो काम गर्दाखेरि मलाई नराम्रो प्रतिफल आउँछ भनेर पनि मान्छेले थाहा पाएका हुन सक्छन् र अरूलाई भन्न पनि जानेका हुन्छन्, तर गर्नुपर्ने बेलामा त्यस्तो अवस्थामा गरेरै छोड्छ। त्यसकारण यहाँनिर हामीले चाहिँ बडो होस पुर्याउनु पर्छ। यदि तपाईँले आफ्नो जीवनलाई चाहिँ राम्रो बनाउने चाहना राख्नुहुन्छ, आफ्नो जीवनलाई, यो अमूल्य जीवन, मानव जीवन अमूल्य जीवन छ, त्यो अमूल्य जीवनलाई सार्थक पार्ने हो, सफल पार्ने हो भने त्यस्तो दुष्कर्मबाट बस्ने अभ्यास गर्नै पर्छ, सोच राख्नै पर्छ र त्यसलाई कार्यान्वयनमा लगाउनै पर्छ। अब यहाँ भगवान बुद्धले के भन्नुभयो त, यसरी शरीर वचन र मनले नराम्रो काम गर्दाखेरि त्यसको प्रभाव अहिले पनि प्राप्त हुन्छ र पछि पनि प्राप्त हुन्छ। अब यहाँ यो लोक र परलोकको शब्द आएको छ। अब यो लोक भनेको त अहिले वर्तमान भइहाल्यो, परलोक भनेपछि त्यो मरेपछि प्राप्त हुने भनेर त्यसरी हल्कासँग लिने पनि कोही कोही हुन सक्छन्। त्यो होइन, त्यो भविष्यमा भनेको अहिलेको एकछिन पछि पनि त भविष्य नै हो नि। एकछिन पछिको कुरा हामीले भन्न सक्छौँ, त्यो त भविष्य हो। त्यसकारण त्यो वर्तमानमा हामीले गरेका नराम्रो कामको प्रतिफल एकैछिन पछि पनि आउन सक्छ, भरे भोलि पनि आउन सक्छ, भोलि पर्सि पनि आउन सक्छ, केही समयपछि आउन सक्छ, वर्ष दुई वर्ष पनि आउन सक्छ र हुँदा हुँदा यो जीवन समाप्त भएर अरू जीवन प्राप्त गर्दाखेरि पनि त्यसको दुष्प्रभाव नआइकन रहँदैन। तसर्थ यति भयानक दुष्प्रभावहरू छन्, भयानक दुष्परिणामहरू छन्। यदि ती भयानक दुष्प्रभाव, भयानक दुष्परिणामबाट हामी बस्न चाहन्छौँ अथवा त्यो भयानक दुष्परिणामहरू, भयावह स्थितिलाई हामीले चाहिँ मन पर्दैन भन्नुहुन्छ भने अब त्यो आउने वातावरणलाई तपाईँले रोक्नु पर्यो। अब यहाँ के भनिएको छ, यस्तो विचार गरी यो शरीर वचन र मनले नराम्रो काम गर्दाखेरि अहिले वर्तमानमा पनि आउन सक्छ र भविष्यमा पनि आउन सक्छ भनेर जसले विचार गर्छ त्यसले राम्रो काम मात्रैको अभ्यास गर्छ, शुभ कर्मको अभ्यास गर्छ र आफ्नो जीवनलाई पवित्र बनाउँछ। अब त्यो पवित्र जीवन प्राप्त गर्ने त्यो जुन विचार छ त्यसैलाई विचार बल भनिन्छ भनेर बुद्धले एकदम स्पष्टसँग बताउनु भएको यो सूत्रमा पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, अब उहाँले सुरुमा भन्नुभएको थियो दुईटा बलहरू छन् भनेर। एउटा विचार बलको कुरा त अहिले भर्खर सक्यो। अब अभ्यास बल दोस्रो। अभ्यास बल भनेको के त? उहाँले के भन्नुहुन्छ, भिक्षुहरू शैक्षिक साधकहरूको बललाई अभ्यास बल भनिन्छ।
अब यहाँ शैक्ष साधकहरू भनेको के हो? शैक्ष अथवा सिकिरहेका, अभ्यास गरिरहेका, शिक्षाको बाटोमा लागिरहेका, त्यस्तोलाई शैक्ष भनिन्छ। र त्यो सिक्नुपर्ने, अभ्यास गर्नुपर्ने, जान्नुपर्ने जति पनि सबै जानिसकेका हुन्छन्, सिक्नुपर्ने सबै सिकिसकेको व्यक्तिलाई अशैक्ष भनिन्छ। आदरणीय दर्शक महानुभावहरू, वर्तमानको समयको व्याकरणको हिसाबबाट अशैक्ष भन्दाखेरि शिक्षा नै नभएको भन्ने हामीले चाहिँ बुझ्न बेर लाउँदैनौँ। तर आजभन्दा 2600 वर्ष अगाडिको भाषा अनुसार अशैक्ष भनेको अब उसले सिक्नुपर्ने केही पनि छैन भनेको, उसले जान्नुपर्ने केही पनि छैन, सबै जानिलिए, सिक्नुपर्ने सबै सिकिलिए, अभ्यास गर्नुपर्ने सबै अभ्यास गरिलिए, त्यस्तोलाई अशैक्ष भनिन्छ। र अहिले यहाँ प्रसङ्ग के को आयो? शैक्ष। शैक्ष सिकिरहेका साधकहरू, जुन एउटा कुरालाई साधनाको रूपमा लिएकोले त्यसलाई साधक भनियो र सिकिरहेको कारणले शैक्ष भनियो। र त्यस्तो शैक्षिक साधकहरूको बल, अङ्ग्रेजीमा एफोर्ट भनिन्छ, त्यस्तो बल, त्यस्तो शक्ति, त्यसको प्रयासलाई अभ्यास बल भनिन्छ भनेर उहाँले स्पष्टसँग भन्नुभएको छ। अब यो साधकले यही बलको सहायताले राग, द्वेष, मोहलाई त्याग्छन्, अकुशल कर्म, पाप कर्मलाई त्याग गर्छन् र त्यसबाट अलग भएर बस्छन्। यसैलाई अभ्यास बल भनेर भनियो। दर्शक महानुभावहरू, अब यो साधकले आफूभित्रको जुन शक्ति हो, प्रयास हो, एफोर्ट जसलाई अङ्ग्रेजीमा भनिन्छ, त्यसलाई प्रयोग गरेर आफ्नो मनभित्र उत्पन्न हुन सक्ने राग, आफ्नो मनभित्र उत्पन्न हुन सक्ने द्वेष र त्यसै गरेर मोहलाई यदि उसले त्याग्न सक्छ र त्यो त्यागिसकेपछि उसले अकुशल कर्म गर्न सक्दैन, गर्न उसलाई त्यहाँ गर्ने वातावरण नै आउँदैन र अकुशल कर्म नगरेपछि पाप कर्म नगरेको ठहरियो र त्यस्तो सबैलाई त्यागिसकेपछि त्यसबाट अलग भएर बस्छ। त्यो बस्न सक्नुको मूल कारण के हो त भनेको उसभित्र रहेको अभ्यास बल। यसरी विचार बल र अभ्यास बलको विषयमा उहाँले यसरी यो पहिलो सूत्रमा भन्नुभएको हामीले पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, यही विचार बल र अभ्यास बललाई उहाँले अझ बढी स्पष्ट हुने गरिकन दोस्रो सूत्रमा, यही अधिकरण वर्गको दोस्रो सूत्रमा भन्नुभएको छ। कोही मानिसले यसरी विचार गर्दछ अरे, कसरी? शरीर, वचन र मनले गरेका दुष्कर्मको अहिले तथा पछि पनि नराम्रो फल पाइने हुन्छ। यस्तो विचार गर्ने उसले तिनै द्वारबाट शुभ कर्मको अभ्यास गर्दछ र पवित्र जीवन जिउँदछ। यसैलाई विचार बल भनिन्छ। हुन त अघि पहिलो सूत्रमा भएका कुरा र यसमा धेरै कुराहरूको समानता छन्, अलिअलि फरक छ। पहिलो सूत्रमा चाहिँ शरीर, वचन र मनले गर्ने दुष्कर्मलाई त्याग्ने कुराको विचार गर्ने कुरा उल्लेख छ र दोस्रोमा पनि यो शरीर, मन, वचनले गरेका दुष्कर्मको प्रभावको बारेमा विचार गरेर त्यसबाट अलग भइन्छ भनेर यो विचार बलको विषयमा भनियो भने अभ्यास बलको विषयमा अलिकति फरक कुरा चाहिँ हामीले पाउँछौँ। अब यहाँ चाहिँ अभ्यास बलको विषयमा चाहिँ भगवान बुद्धले के भन्नुभयो त? कोही भिक्षुले सप्त बोधी अङ्ग, 7वटा बोधी अङ्गको अभ्यास गर्छ, जुन कि विवेक, वैराग्य तथा निरोध आश्रित हुन्छ र जसमा सम्पूर्ण प्रकारका त्याग हुन्छन्। यसैलाई अभ्यास बल भनिन्छ भनेर भनिएको छ। आदरणीय दर्शक महानुभावहरू, यसरी यहाँ सप्त सम्बोधी अङ्ग, 7वटा बोधी अङ्गका कुराहरूको अभ्यास गर्ने कुरा आएको छ। पहिलो सूत्रमा चाहिँ राग, द्वेष, मोहलाई हटाउने अथवा त्याग्ने अभ्यास बलको कुरा छ। अब यो दोस्रो सूत्रमा चाहिँ यो 7 प्रकारको सम्बोधी अङ्ग,
त्यसको अभ्यास गर्ने कुराको चर्चा भएको छ। अब यसको बारेमा पनि हामीले पहिले धेरै चर्चाहरू गरिसकेका छौँ। यहाँ 7 वटा बॉडी अङ्गको कुराको विषयमा म यहाँ अलिकति यहाँलाई पुनः बताउने मैले प्रयास गर्दछु। 7 वटा बॉडी अङ्ग, सम्बोधी अङ्ग अथवा बॉडी अङ्ग। बॉडी माने बुद्धत्व ज्ञान र अङ्ग माने त्यसको अङ्ग। बोधित्व बुद्धत्व ज्ञानको अङ्ग, अथवा यसलाई यसरी पनि बुझ्न सकिन्छ, बुद्धत्व ज्ञान प्राप्त गर्नको लागि नभई नहुने अङ्ग भनेर पनि हामीले जान्न सक्छौँ। त्यसकारण यसलाई बोधी अङ्ग भन्यो, पालीमा बोधजङ्ग भनिन्छ। र सम्बुद्धत्व प्राप्त गर्ने व्यक्तिले पनि यो अभ्यास गर्ने भएको कारणले यसलाई सम्बोध्यङ्ग अथवा सम्बोधङ्ग पनि भनिन्छ। र त्यो जम्मा 7 प्रकारका छन्। पहिलो छ सती, जसलाई स्मृति भनिन्छ। दोस्रो छ धम्मविचय अथवा धर्मविचय। तेस्रो छ वीर्य अथवा वीर्य। चौथो छ पीति अथवा प्रीति। पाँचौं छ पश्चद्धि अथवा प्रसब्धि। छैठौं छ समाधि र सातौं छ उपेक्षा अथवा उपेक्षा। यसरी यो बाहिरबाट खोजेर पाइँदैन, बाहिर खोज्ने पनि होइन। यो 7 वटा गुण, 7 वटा यो अत्युत्तम गुण हाम्रै मनभित्र पाइन्छ। र त्यही मनभित्र पाइने यो सद्गुणलाई हामीले विकसित गरेर, उत्पादन गरेर, विकसित गरेर त्यसलाई स्थायी रूपमा हामीले मनन गर्न सक्यौँ, चिन्तन गर्न सक्यौँ र त्यही अनुसारको हामीले जीवन पद्धति बनाउन सक्यौँ भने हामी बुद्धत्वको बाटोमा अग्रसर भएको ठहरिन्छ। तसर्थ भगवान बुद्धले के भन्नुभयो, यी 7 वटा सम्बोधी अङ्गको जसले अभ्यास गर्छ, र यो 7 वटा सम्बोधी अङ्ग भनेको के त, विवेकले युक्त हुन्छ, वैराग्यले युक्त हुन्छ र निरोधले युक्त हुन्छ। निरोध माने दुःख निरोधको एउटा चाहिँ यो माध्यम हो। र यो 7 वटा बॉडी अङ्गमा चाहिँ के हुन्छ त भन्दाखेरि सम्पूर्ण प्रकारको त्याग हुन्छ। त्यहाँ कुनै चिजमा पनि लोभ लालच भनेको हुँदैन, द्वेष प्रतिहिंसा भनेको हुँदैन। त्यसकारण यसमा सम्पूर्ण त्याग हुन्छ। यो अभ्यासलाई नै अभ्यास बल भनिन्छ भनेर भन्नुभएको यो दोस्रो सूत्रमा हामीले पाउँछौँ। र यो सम्बोधी अङ्गको अथवा बोधी अङ्गको महत्त्व के छ, यसलाई कसरी अभ्यास गरिन्छ र यो बोधी अङ्गलाई कुन कुन पर्यायवाची शब्दहरू प्रयोग भएको छ भन्ने कुराहरूको बारेमा पहिलेका एपिसोडहरूमा भइसकेको कारणले म यहाँ पुनः दोहोऱ्याएर यहाँहरूको समय लिन चाहन्न। आदरणीय दर्शक महानुभावहरू, यसरी यो अधिकरण वर्ग, अङ्गुत्तर निकाय डुक्क निपातको दोस्रो वर्ग अधिकरण वर्ग, जसलाई विवाद निरूपण अथवा निराकरण वर्ग भनेर भनिएको छ। अहिले यो दोस्रो 2टा सूत्रमा त विवादको कुराहरू आएको छैन। यसपछिका सूत्रहरूमा विवादहरू आयो भने कसरी त्यसलाई समाधान गर्ने भन्ने कुराहरू समेटिएको कारणले यसलाई अधिकरण वर्ग भनिएको हामी पाउँछौँ। यसरी डुक्क निपातको यो अधिकरण वर्गको 2 वटा सूत्रको बारेमा मैले यहाँहरू समक्ष केही कुराहरू राख्ने मौका पाएँ। ध्यानपूर्वक हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। समय सकिएको सङ्केत पाएको कारणले म बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।